ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि पर कृपा करहि जन जानी कबीर नर चावहि भानी मोरी सुधारी सो शव भांति जासु कृपा नहीं कृपा गाति ओम परमात्मा ने नमः। कृष्ण चंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवतको चर्चा परिचर्चा भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतमा सत्संग गर्ने क्रममा आज पनि हामी अर्को विशेष एक अध्याय लिएर उपस्थित भइसकेका छौँ। आजको हाम्रो अध्याय छ सप्तम स्कन्धको द्वितीय अध्याय, यानी कि 7 स्कन्धको दोस्रो अध्याय। यो अध्यायमा यहाँ केही अध्यायदेखि भनौँ पहिलो अध्यायदेखि हामी प्रहलाद चरित्रतर्फ उन्मुख हुँदै आइरहेका छौँ। प्रहलाद चरित्रलाई हामी प्रहलादको आगमन, प्रहलादको शिक्षा, प्रहलादको चरित्रसम्म आउने अध्यायहरू यहाँबाट केही अध्याय बढ्छन्। 5-7 अध्याय नै झन्डै प्रहलाद चरित्रमा चाहिँ व्यतीत हुन्छन्। त्यसै अन्तर्गत यहाँ हिरण्यकशिपु जो छ, हिरण्यकशिपु उसले आफ्नो जो भ्राता लाई वराह अवतार भगवानले उद्धार गरेपछि के भयो त भन्ने केस चाहिँ यहाँ आएको छ। जाउँ, यो संवाद सप्तम स्कन्धमा नारद युधिष्ठिरको संवादबाट सुरु भएको हुनाले प्रथम अध्यायदेखि नै नारद युधिष्ठिरको संवाद सुरु भएको छ। तसर्थ यहाँ सुरुमै नारदजी भन्नुहुन्छ। नारद उवाच भ्रातर एवं विनिहते हरिणा क्रोडमूर्तिना हिरण्यकशिपुः राजन् पर्यतप्यदरुषा शुचः। युधिष्ठिर, जब भगवान वराह अवतार धारण गरेर भगवानले चाहिँ वराहले चाहिँ हिरण्याक्षलाई मार्नुभयो, त्यसपछि उसको दाजु जो हिरण्याक्षको चाहिँ जुन दाजु जो छ हिरण्यकशिपु, ऊ चाहिँ भाइको मृत्युद्वारा चाहिँ अत्यन्तै पीडामा पर्यो। किन पीडा त भइहाल्छ, दाजुभाइको मृत्युको शोकमा पर्यो र उसले चाहिँ भगवान प्रति अब द्वेष गर्न सुरु गर्यो। भगवान प्रति चाहिँ खुब रिसायो। त्यो रिसले चुरचुर भयो भगवान प्रति नि। को भन्दा हिरण्यकशिपु, हिरण्याक्ष भाइ जो छ आफ्नो, उसको वध भएको थाहा। आहा चेदम रुषा घुरुण, रिसले थरथरी काँप्दै दाँतले ओठ टोक्दै एकदम रिसले चाहिँ क्रोधका आँखाले चाहिँ आकाशतिर हेर्दै हिरण्यकशिपुले भन्न थाल्यो। लामा लामा दारा, उग्र दृष्टि, डरलाग्दो आँखीमा भएका कारण विकराल हेर्नै नसक्ने मुख हिरण्यकशिपुले बनाएको थियो। सभाको बीचमा ठुलो त्रिशूल उठाएर दानवहरूलाई सम्बोधन गर्दै भन्न थाल्यो, आफ्ना सेनामेनाहरूलाई सम्बोधन गर्दै, भो भो दानव दैतेया द्विमूर्धस्त्रक्ष सम्बरः। हे द्विविध त्रक्ष सम्बर शतबाहु हयग्रीव नमुची पाक इलवल विप्रचित्ति पुलोमा शकुन, यी दैत्यहरूका चाहिँ नामहरू सम्बोधन गर्दै बोलाउँदै, हे दानवहरू तिमीहरू जाओ, तिमीहरू पहिले नै मेरो कुरा यो ध्यान दिएर सुन, तिमीहरू ढिलो नगरी तुरुन्तै मैले अराएको काम गरिहाल, तिमीहरू हिँडिहाल। कहाँ हिँड भने, हे दानवहरू तिमीहरूलाई थाहा नै छ, एकदम क्षुद्र बुद्धि भएको त्यो मेरो शत्रु देवताहरूले चाहिँ दानव देवता दुवैमा समान दृष्टि राख्ने हुने विष्णुलाई चाहिँ आफ्नो पक्षमा लगाए। भगवान नारायण चाहिँ देवता दानवमा दुईटैलाई समान दृष्टि राख्नुहुन्थ्यो, तर देवताहरू बाठो भएर पहिल्यै आफ्नो पक्षमा लिएर मेरो भाइको चाहिँ के गरे, हत्या गरे, यिनीहरूले मारे यिनीहरूले मेरो भाइलाई। त्यसैले यो विष्णु पहिला देवता र दानवमा कुनै भेद गर्दैन थियो। पहिला चाहिँ यो विष्णु गाली गर्दै थियो नि त, क्रोधमा बोल्दैछ, त्यही भएर ततर्ममा भन्दै सम्बोधन गर्दै थियो। यो विष्णु जो छ त्यो पहिला देवता दानवमा भेद गर्दैन थियो। अहिले उसको स्वभाव परिवर्तन भएको छ, मुड चेन्ज भएको छ उसको। देवताहरूले यिनलाई चाहिँ फकाइ फुलाइ पारिसकेका छन्। यो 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 पिपलपाती भएको छ, जतापट्टि उ गर्यो त्यतैपट्टि हावा फर्कीपट्टि फर्किसकेको छ। जसको भजन गर्छ उसैको सहायता गर्छ अहिले यसले।
यो विष्णु कम चतुर भएको छ, जसको भजन गर्छ भक्ति गर्नेको पछाडि लाग्ने हो भगवान, अहम भक्त पराधीन। अब देवताहरूले पहिले पकडा पारिसकेका छन्, दानवहरू खिस्सा परेका छन्। यसको शक्ति चाहिँ यो त्यसैले यो विविध रूप धारण गर्ने जुन यो विष्णु छ, यसलाई चाहिँ म यो त्रिशूलले चाहिँ टाउको काटिदिन्छु। त्यहाँबाट तिमीहरूले त्यसको चाहिँ रगत अत्यन्त पारो त्यो जुन विष्णुको द्वारा चाहिँ म रगतद्वारा चाहिँ मेरो भाइ जो हिरण्याक्ष छ उसलाई तर्पण दिन्छु। हेर्नुहोस् वचन है उसको, जसरी रुखको जरा काटेपछि सबै हाँगाहरू सुक्छन्, तस्मिन कुटे हिते नष्टे कृतमूलो वनस्पतौ, जसरी रुखको जरै काटिएपछि हाँगाहरू सारा सुकेर जान्छन्, त्यसै गरी हामीहरूले अहित गर्ने कुटिल स्वभाव भएको त्यो विष्णु मरेपछि सारा देवताहरू नै नष्ट भएर जान्छन्। जसको पावरा चाहिँ तुमुक तुमुक गरिरहन्, जरै काटिदिएपछि त यिनीहरूको स्वभाव भइहाल्छ। हे देवता दानवहरू, तिमीहरू अहिले नै के गर भने यो विष्णुलाई खत्तम पार्न, विष्णुको शक्ति भनेको के हो? यज्ञ तपस्या, ऋषिहरूले गर्ने दान तपस्याहरूद्वारा चाहिँ यज्ञमा पाएको हवनद्वारा यो बलियो हुने यो जाओ तिमीहरू ब्राह्मण क्षेत्रीय जो जति छन् तपस्या गर्न बसेका, तपस्या यज्ञ स्वाध्याय व्रत दान सबै कर्महरू नष्ट गरायो, तिनीहरूले सिद्ध्यायो। सबलाई चैट बनायो, सफा चैट बनाएपछि खानै नपाएपछि यसको बल कहाँ आउँदो रहेछ? यसले हवनै पाएन भने यसको बल कहाँबाट आउँछ? खानै नपाएपछि चैट। विष्णुको सहारामा बसेका देवताहरू पनि विष्णुलाई चाहिँ सिद्ध्याएपछि देवताहरू कमजोर भइहाल्छन्। विष्णुलाई सिद्ध्याउन तल भूमिमा भएको यज्ञ नै नष्ट गरिदिएपछि विष्णुको कमजोर भइहाल्छ। हेर्नुहोस् कस्तो राम्रो सूत्र लगाएको छ उसले। हार खाएको छैन, भाइ मरेको छ, शोकमा परेर पनि सूत्र लगाउँदैछ, विचार गर्दैछ। एकदम यज्ञ स्वरूप भएको त्यो विष्णुलाई चाहिँ एकदम ऊ यज्ञकै स्वरूप हो, उसको शक्ति भनेको यज्ञ हो। यज्ञ पुरुष च्युत तीर्थपाद, यज्ञ स्वरूप हो विष्णु। त्यसैले तिमीहरू जाओ, सबै देवता ऋषि पितृ साराले गरेका तपस्या यज्ञ सबै गो सेवा ब्राह्मण सेवा सारा जे वेद अध्ययन जे छ सबै त्यो सबै बन्द गराओ। उपद्रव मचाओ तिमीहरूको काम भनेको पटका फड्काउने, सबैतिर उपद्रव मचाउने। जता जता गर जे हुन्छ उपद्रव काटमार गर, पटका पड्काओ, जे गर, ऋषिलाई तर्साओ, घाँटी छिलाल, जेसुकै गर, तर यज्ञ हुन तपस्या हुन नद्याओ। तिमीहरूको काम जाओ। हिंसा प्यारो लाग्ने दानवहरूले स्वामीको आदेश पाएपछि हस् स्वामी भनेर दौडिहाले र ती दानव सेनाहरूले नगर गाउँ गोठ बगैँचा खेत बारी फलफुल साना वन सारा ध्वस्त पार्दै, ऋषिहरूका चाहिँ ती उहरूका चाहिँ सारा खतम पार्दै, कृषकहरूको चाहिँ बस्ती नाश गर्दै, पहाडी बस्तीहरू सारा खतम पढाउँदै राजधानीमा डडेलो लगाइदिनु। अब राजधानीमा डडेलो लगाइदिएपछि सकिएन, अब कहाँ गएर तपस्या गर्ने? अब जङ्गलमा गएर डडेलो लगाइदिनु। सारा कुरा सखा पार्न थाले। तीमध्ये खन्न एकदम पुल भत्काइदिने, पर्खाल भत्काउने, ढोकाहरू भत्काउने, होइन वनचरोले चाहिँ फलफुलका हाँगा रुखहरू सारा चटचुट सफाचट पारेर काटिदिने, जनताको घरमा चाहिँ आगो लगाइदिने, भित्र मान्छे बसिरहेको छ बाहिरबाट आगो लगाइदिने, है। हिरण्यकशिपुका चाहिँ अनुचरहरूले उपद्रव मचाउन थालेपछि स्वर्गका देवताहरू पनि यज्ञको भाग नपाएर अब स्वर्गलाई छाडेर पृथ्वीतिरै दौडिन थाले। अब यहाँ यज्ञ भएन, उहाँबाट इन्द्रले पावर पाउने हो, खानेकुरा पाउने हो, इन्द्राय स्वाहा भनेर यहाँ दिएको चरु पाउने हो। अब यज्ञ गर्न त दिया भए पो पाउनु, यज्ञ गर्न यसले यत्रो चमत्कार भयो। स्वर्गका देवताहरू हाहाकार मचिन थाल्यो। भाइको मृत्युको शोकको कारणले दुखित भएको त्यो हिरण्यकशिपुले चाहिँ आफ्नो भाइको अन्त्येष्टि गरेर चाहिँ गर्ने उसको विचार थियो र त्यो गर्दै शकुनी, साम्ब, धृत, भूत सन्ताप, वृक, कालनाभ, हरिमश्रु, महानाभ र उत्कच नाम गरेका भतिजाहरू जो छन्, आफ्ना भतिजाहरू भाइ भतिजाहरू सारालाई सम्बोधन गर्दै भन्न थाल्यो। एकदम युधिष्ठिरलाई चाहिँ भन्नुहुन्छ, हे युधिष्ठिर, कसले भन्दै हुन्छ? नारदजीले। त्यस समयपछि परिस्थितिलाई सबैलाई सम्झाउँदै सान्त्वना दिँदै त्यो परिस्थितिलाई चाहिँ सबै आमा पत्नीहरू सारा रोइरहेका छन्, शोक गरिरहेका छन्। यो केस कति बेलाको हो भनेदेखि तृतीय स्कन्धको 19 अध्यायतिरको केस हो है, जोडिएको त्यहाँसँग जोडिएको प्रसङ्ग हो। किन भन्दा त्यहाँ हो नि त वध भएको, त हिरण्याक्षको वध भयो त्यहाँ हो नि त बराह अवतारले हो। त्यो वध भएपछि के भयो भन्ने कुरा चाहिँ जोडिया हो क्या, फिल्मको सिन जस्तो त्यसरी जोडिया हो। अनि सम्बोधन गर्दै सम्झाउँदै भन्न थाल्यो, हिरण्यकशिपु भाज। हिरण्यकशिपुले भन्छ, अम्बाम्ब हे वधु पुत्रा वीर मार्हात सोचितुम रिपो रविमुखो श्लाघ्य सुराणाम वद इप्सित। हे आमा, हे बुहारी, हे भतिजाहरू, वीर हिरण्याक्षको उसमा चाहिँ तिमीहरू शोक गरिरहेछौ, के नचाहिँदो काम गरे तिमीहरूले? यस्तो गर्नुहुन्छ? वीरले एउटा युद्ध भूमिमा प्राण त्याग गर्न पाउनु त उसको सौभाग्यको कुरा हो। त्यो जस्तो के हुन्छ? स्वर्ग पाए मेरो दाइले। किन?
जसले युद्ध भूमिमा चाहिँ प्राण त्याग्छ उसले त स्वर्ग पाउँछ भनेर गीतामा भनेको छ। हतो वा प्राप्स्यसे स्वर्गम, यदि चाहिँ युद्ध भूमिमा हारियो भने स्वर्ग पाइन्छ भनेको छ है। मेरो दाइले त विजय प्राप्त, ऊ जित्न नसके पनि उसले स्वर्ग पाएछ, उसको लागि शोक गर्ने हो तपाईँहरू? सम्झाउँदैछ नि त अब आफन्तलाई सम्झाउनु। यहाँमा तपाईँ कर्मको गतिका आधारमा दैव संयोगले जे कति भएका छन्, नाता गोता भेट हुने भनेको यो सबै दैव संयोगले। तपाईँको आज पिता बनेर आउनु भएको छ, तपाईँ भोलि तपाईँको सन्तान बनेर आउन पनि सक्नु। दैव संयोग तपाईँको के भोग छ त्यो भोग अनुसार भएर आएको। हाम्रो दाइले आज स्वर्ग पाएको छ। आमा स्वर्ग पाउने दाइको लागि चिन्ता गरेर रुनी? हे बुहारी हो तिमीहरू के चिन्ता गरे तिमीहरू? त्यस्तो मेरो भाइको लागि चाहिँ चिन्ता गर्ने भनेर चाहिँ सम्झाउँदैछ उसले चाहिँ। कसले? हिरण्यकशिपुले। कसलाई? आफन्तजनलाई। एकदम नित्य अविनाशी आत्मतत्व शुद्ध स्वरूप छ। आत्मा चाहिँ के अरे नित्य छ, शरीर के छ? अनित्य छ। शरीरदेखि इन्द्रियदेखि आत्मा। हेर्नुहोस् हिरण्यकशिपु कति ज्ञानी छ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ कि दैत्य भए पनि कति ज्ञानी छ यार। आत्मा र अनात्माको बारेमा, शरीर र आत्माको भिन्नताको बारेमा बताइदिन्छ यार। आफन्तलाई सम्झाउँदैछ तिमीहरू के रोइरा? आत्मा गएर त परमात्मासँग मिल्छ, शरीरको लागि रुनी तिमीहरू? सम्झाउँदैछ ऊ। हेर्नुहोस् दैत्य होस् ज्ञानी, हेर्नुहोस् यो हो क्या तरिका। दैत्यमा नाम चलेको होस् तर ज्ञान होस् क्या, कति राम्रो हो। ऊ चाहिँ पुरा आत्माले चाहिँ त्रिगुण यो जुन सत्व रज तमलाई स्वीकार गरेको शरीरलाई धारण गरेर आत्माले संसारमा भोग गर्छ। शरीरले भोग गर्ने हो, आत्माले केही पनि लिँदैन। तिमीहरू के को लागि रोइरहेछौ? जसको लागि रोइरहेछौ शरीरको लागि हो भने त शरीर तिमीहरूकै अगाडि जलेर गइसक्यो। हेर तिमीहरूकै अगाडि थियो। आत्माको लागि रोयो भने त आत्मा त परमात्मासँग गएर मिलिसक्यो। त्यहाँमाथि युद्धमा मरेको मेरो भाइ त स्वर्ग पाइसक्यो। तिमीहरू के को लागि रोन्छौ? कति मिठो ज्ञान दिँदैछ, कति महत्त्वपूर्ण ज्ञान दिँदैछ। यहाँमा जसरी हावाले चाहिँ तलाउको पानी हल्लाएपछि प्रतिबिम्बित भएका रुखहरू पनि हल्लिन्छन्। हेर्नुहोस् हावाले पानी हल्लायो भने रुख हल्लिन्छ कि हल्लिँदैन? छाया देखिएका सबै हल्लिन्छ। आँखालाई घुमाएपछि पृथ्वी नै घुमेको जस्तो देखिन्छ। मान्छे टाउको घुम्यो भने ए मलाई कस्तो चक्कर लाग्यो, ल सबै कुरा घुम्यो, सबै कुरा घुम्यो, सारा कुरो घुम्छ। सत्व रजतमा आदि गुणले चाहिँ मनलाई, मनको साथमा चाहिँ विकार भएको जुन शरीर आत्मा चाहिँ घुमेको, भोगेको, खाएको जस्तो देख्छ। जसरी त्यो हावाले पात हल्लिएको जस्तो देख्छ। आत्मा चाहिँ त्यो वास्तवमा हुँदैन, नित्य वस्तु हो। शरीर अनित्य वस्तु हो। इन्द्रिय आदिको बसमा आत्मा पर्दैन। वास्तवमा त्यो जति पनि परेको देख्छ, कसैले आत्मबुद्धि गर्छ भने त्यो भ्रम हो। के अरे शरीर बुद्धि, शरीरलाई चाहिँ आत्मबुद्धि गर्छ भने त्यो भ्रम मात्रै हो उसको। शरीर आदि रहित भएको जुन आत्मालाई चाहिँ शरीरको स्वरूपमा मान्नु नै अज्ञानता हो। भनेको शरीरलाई आत्मा मान्ने क्या, आत्मबुद्धि यो मेरो, मलाई म खत्तम, म राम्रो, मेरो राम्रो, मेरा मान्छे, मेरो गाडी, मेरो घर। शरीर आत्मबुद्धि गर्ने भनेको देखिएको दृश्य पदार्थ। शरीरमा चाहिँ आत्मबुद्धि गर्यो भने त्यो जस्तो भ्रम केही पनि होइन। त्यो जीव चाहिँ नष्ट भइरहन्छ, त्यसलाई विस्मृति हुन्छ। त्यो अज्ञानताको कारण त्यसमा फसेको छ। जन्म मृत्यु भनेको त भइरहन्छ, त्यो शरीरको हुने हो, आत्माको हुँदैन। नजायते म्रियते वा कदाचित् नायम भुक्ता भाविता भान भूय अजो नित्यम शाश्वतोयम पुराणम नहन्यते अन्यमाने शरीरे। गीता 2रो अध्याय। शरीर नाश हुन्छ। जसरी हामीले मैलो कपडा अथवा पुरानो च्यातेको कपडा फाल्दछौँ, शरीर आत्माले त्यसै गरी फाल्दछ। आत्माले अर्को शरीर लिन्छ। तिमीहरू आत्माको लागि रुनै पर्दैन, शरीरको लागि हो भने शरीर केही हुँदै होइन, किन रुन्छ? फोकट लाग्यो। माटोको शरीर माटोमै मिल्यो त के भएको छ? माटोको बिछौना माटोकै सिरानी, मिल्नु छ माटोमा नै बनेर खरानी। माटोको बिछौना भजन कति मिठो भजन। माटोको बिछौना माटोकै सिरानी, मिल्नु चाहिँ माटोमा। के को टेन्सन हो? फोकट लालको के को? तिमीहरू चिन्ता नगर। हेर तिमीहरू चाहिँ अझै चिन्ता गर्छौ भने यहाँमा म तपाईँहरूलाई चाहिँ यो एकदम एउटा गोप्य पुरानो इतिहास छ। पुरातनम एकदम पुरानो एउटा इतिहास छ जुन चाहिँ यमराज र मरेका व्यक्तिहरू बन्धुहरूको बिचमा भएको संवादको स्वरूपमा छ। म त्यो राम्रोसँग भन्छु, सुन्नुहोस् तपाईँहरू। उसी नरे स्वबुध राजा सुयज्ञ इति विश्रुतः सपत्नैर्निहतो युद्धे ज्ञाता यस्ता मुपागसतः। उसी नर नाम गरेको देशमा सुयज्ञ नाम गरेको एउटा सुप्रसिद्ध राजा थिए। कुनै समयमा उनी युद्धभूमिमा मारिए, शत्रुद्वारा मारिए। युद्धभूमिमा मरिसकेपछि त्यो राजा चाहिँ एकदम उनका चाहिँ शरीरका अङ्गहरू क्षतविक्षत भए। उनले लगाएका सारा मणिहरू क्षतविक्षत भएका थिए। सारा गहना मालाहरू सारा छरिएको थियो। उनको चाहिँ
बाणले गर्दा छाती फुटेको थियो, शरीरभरि रगतै रगत भएको थियो, लमतम्न परेर युद्धभूमिमा लडिरहेका थिए, कपालहरू पनि यताउति फिजारिएका थिए, आँखा फुटेका थिए युद्धभूमिमा है। कसको? सुयज्ञको। रिसले चाहिँ आवेगले चाहिँ अहिले चाहिँ जुन दाँत ओठ चाहिँ टोकेर शत्रुलाई चाहिँ मारौँला जस्तो गरिरहेको जस्तो अवस्था उनको थियो, मरिरहेको अवस्थामा नि। भनेको मान्छेको अन्तिम अवस्थामा जे अवस्था भयो गरेर मऱ्यो भने त्यो दाँत टोके हुन्छ क्या, हो त्यो उनको त्यही अवस्था थियो। युद्धको धुलोले मुखमण्डल सारा धपक्कै ढाकेको थियो। युद्धमा शत्रुहरूद्वारा परिएका पाएका ती अस्त्र शस्त्रद्वारा चाहिँ अङ्ग भङ्ग क्षेत्र विच्छेद भएका थिए र तिनीहरूलाई घेरेर सारा परिवार बसिरहेका थिए। पत्नी सहित छोरा छोरी सारा बसिरहेका थिए। तर सारा दुःखले एकदम त्यो के भन्छ चिन्ता गरेर बसिरहेको थियो। मेरो पति, मेरो बा, मेरो आमा आदि इत्यादि यस्ता कोलाहाल मचिरहेको थियो। पतिको पाउमा परेर मेरो प्राणेश्वर मलाई किन छोडेर जानुभयो, किन मर्नुभयो भनेर बिलाप गर्न लागेको थिइन्। भनेको घर परिवारमा बिलाप चलिरहेको थियो एकदम। तर त्यहाँ कोही पनि त्यो राजाको चाहिँ अन्त्येष्टि संस्कार गर्न कोही पनि मान्दैन। बसेका छन्, रोका छन्, 1 दिन 2 दिन 3 दिन, सारा शरीर रुँदा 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 आँखा त्यो सुन्निएर यत्रो भइसक्यो। घर परिवार अझै रुन छोडेका छैन, लडीबुडी गरेका छन्। मेरो पति भनेका छन्, लडीबुडी गरेका छन्। मेरो बा भनेर लडीबुडी गरेका छन्। हे प्राणनाथ भनेर कसैले केही त्यो संस्कार गर्ने भन्नेवाला केही पनि छैन। दया रहित भएको विधाताले आज मलाई किन चाहिँ टुरो बनायो, मलाई किन विधवा बनायो भनेर सारा जनता पनि त्यो राजादेखि यति प्रसन्न थिए कि राजा मर्दा जनताहरू पनि सारा शोक मनाएर बसे। संस्कार गर्ने कुरा जलाउन लैजाने भन्दा त मान्दैन भन्ने, कोही पनि नमान्ने, त्यस्तो अवस्था खडा भयो। भनेको जति गरे पनि समातेर चाहिँ राखिरहने, त्यो भनेको अन्त्येष्टि संस्कार गर्न लान नदिने। दिनहरू बित्दै गयो, दाह संस्कार गर्न दिएनन्। भगवान सूर्यको पनि अस्त भयो। त्यो दिन बित्यो, बिलौना गरेर राजाका चाहिँ सारा परिवार बिलौना गर्छन्, केही पनि ऊ हुन्छन्। अन्त्येष्टि संस्कार गर्नै दिँदैन। अब यमराजले यसो विचार गर्नुभयो, यस्तो तरिकाले त जिन्दगी चल्दैन भनेर आहतान बालको भूत्वा यम स्वयं उपागत। त्यो अवस्था देखेर यमराजले स्वयं विचार गर्नुभयो, आज मैले केही ज्ञान अलिकति दिनुपर्ने भयो जनताहरूलाई भन्ने विचार गरेर आफू एउटा बालकको स्वरूप हुनुभयो र आउनुभयो। र यम उवाच, यमराज हुनुहुन्छ, अहो अमीसाम वयसादिकानां विपश्यतां लोकविधिं विमोह यत्रागतस्तत्र गतं मनुष्यं स्वयं सधर्मा अपि शोचन्त्यपार्थम्। आश्चर्यको कुरा छ, यमराज बालकको रूपमा आउनु भएको छ, यमराज हुनुहुन्छ र त्यो सुयज्ञका परिवार भएको ठाउँमा बिचमा आउनुहुन्छ। आश्चर्यको कुरा छ, यी मानिसहरू बुढा भएर पनि जन्म मरणको चक्कर बुझेर अबुझ्छन्। हेर्नुहोस् यहाँ मान्छे सबैलाई, कसलाई थाहा छैन मरेपछि जन्मिनुपर्छ, कसले जान्दैन। बच्चाले भनिदिन्छ यो मान्छे मर्छ, जसले पनि भनिदिन्छ, जान्दछन् तैपनि मोहमा परेका छन्। म चाहिँ मर्दिनँ भन्ने सोचिरहेछन्। खुद आफ्नो बाउको चाहिँ धन सम्पत्ति केही नलगाइकन जलाएर आएको छोरो चाहिँ के भन्छ क्रियापुत्री बसिरहेकै बेलामा बाउको सम्पत्ति चाहिँ आदि पार्ने कुरामा त्यो सम्पत्ति मैले भोग गर्न पाइनँ भने दाइसाई भनिँदैन भनेर त्यहीँ झगडा सुरु गर्छ। लाने कसैले केही पनि होइन, मर्ने घाटैमा जाने हो, सबैलाई थाहा छ। म त मर्दिनँ जस्तै तरिकाले व्यवहार गर्छ। कुरो विचार गर्नुहोस् है। भनेको मर्छु भन्ने सबैलाई थाहा छ, ध्रुव सत्य कुरा हो। जन्मिने मान्छे मर्छ, मर्ने मान्छे जन्मिन्छ, ध्रुव सत्य कुरा हो नि, एकदम ध्रुव सत्य कुरा हो। तर त्यति बुझ्दै पनि अनि मोहमा पर्छन् र शोक गरेर बस्छन्, व्यर्थैको शोक गर्छन्। अहो वयम दण्डत्यमा यदत्र, यहाँ हेर्नुहोस्, अहो यिनीहरूको अपेक्षा त हामी बालकहरू भन्दा पनि धेरै भाग्यशाली रहेछौँ। यिनीहरूको विचारमा हामी बालकहरू चाहिँ यिनीहरूको अपेक्षामा यिनीहरू भन्दा भन्न खोजे क्या, यी रुन्चे भन्दा हामी बालकहरू त बरु बहुतै भाग्यशाली। यमराजले भन्दैछ नि बालक स्वरूप। किन? माता पिताद्वारा वनमा छाडिएका भए पनि बाँचिरहेका छौँ आज हामी। सन्यासी क्या, सन्यासी बालक होइन त। बाबुआमाले छोडिसक्या, दुर्बल छैनौँ, जङ्गलै छोड्या भए पनि बुवासो आदि वन्यजन्तुले पनि खाएका छैनन् हामीलाई, खोइ हामी शोक गर्दैनौँ। गर्ममा जसले रक्षा गरेर हामीलाई अहिले बाहिर पनि त्यसैले रक्षा गरेछ। जसले जन्मायो त्यसले रक्षा गर्न त पहिले हेर्नुहोस्, बच्चा जन्मिनुभन्दा अगाडि आमाको स्तनमा दुध तयारी हुन्छ कि तपाईँ जन्मिनुभन्दा त पहिला तपाईँको सब कुरा रेडी डिटेल भएर आइसकेको छ। तपाईँ किन चिन्ता गर्नु? खानेकुरामा चिन्ता गरेर बस्ने? अब
घर परिवार पाल्ने कुरामा चिन्ता गरेर बस्ने, जिन्दगी मान्छेको जिन्दगी लिएर आएर फोकटलालको चिन्ता गरेर बस्ने भनेर उसले भन्दैछ। बालक सन्यासी हो, वास्तवमा कुरा हो पनि। किन चिन्ता गर्ने? किनभने उसले त खानेकुरा त जसरी नै व्यवस्था गरिदिएको छ नि त। हेर्नुहोस्, संसारमा सम्पत्ति नै नहुने ऊ नै हुने पनि भोकमरीले मर्नेको सङ्ख्या एकदमै कमै हुन्छ होला। उसले अभ्यास नगर्नु, उसले मेहनत नगर्नु भला आफ्नो ठाउँमा होला, त्यसो हो भने त मर्नै सक्छ, धेरै पनि हुनसक्छ। तर व्यवस्था उसले पक्का गरिदिएको छ, सबै प्राणीको लागि गरिदिएको छ। आफ्नो कर्मफल पनि हुन्छ। फेरि आफूले अगाडि जन्ममा चाहिँ खानेकुरा केही पनि राखेको छैन भने यो जुनीमा त भोकमरी नै मर्ने, त्यो पनि हुन्छ। बच्चा त्यो बालक सन्यासीले सम्झाउँदैछ, अविनाशी परमात्मा तत्त्व हुनुहुन्छ, उहाँले नै संसारको उत्पत्ति स्थिति र सम्भार गर्नुहुन्छ भन्ने बुझ्दछन्। हे महारानी हो, यो चराचर जगत खेलौना हो भगवानको लागि। विद्वानहरूले भनेका छन् परमात्मा नै सबै संसारको चाहिँ प्राणीहरूको चाहिँ सम्हारकर्ता, पालनकर्ता र सृष्टिकर्ता सारा भगवान नै हुनुहुन्छ। परमात्माले रक्षा गरेको चिजबाट खसेको भए पनि सुरक्षित रहन्छ, उपेक्षा गरेको भए पनि घरमै जोगाएर राखेको भने पनि नष्ट हुन्छ। यदि कालको दण्डी चाहिँ यदि कसैमा पर्यो भनेदेखि एकदम तपाईँले आइसीयूमा राखेको मान्छे चाहिँ मर्दैन? सबैभन्दा सबै डक्टरहरूले हेरेको मान्छे मर्दैन? घरमा घाटा सुत्या मान्छे मर्छ कि मर्दैन? यदि काल आएर हिँड्छ भने गाडी गुल्टिएर चाहिँ कति तलाबाट खसेको, गाडी गुल्टेको, के एक्सिडेन्ट भएर मरेको मान्छे पनि बाँच्छ काल आएर हिँड्छ भने। परमात्माद्वारा यदि रक्षा गरिएको छ भने समुद्रमै गएर बिच हामफाले भए पनि, प्लेन दुर्घटना भए पनि बाँचेर आउँछन्। धेरै उदाहरण छन् त्यस्तो। यदि काल आएछ भने खाटा सुत्या मान्छे पक्लकै जान्छ, केही जानु पर्दैन। खाटाबाट यस्तो खस्या मात्रै थिए, गयो ढाड भाँचिन्छ। खाटाबाट खसेर ढाड भाँचिन्छ, कहिले काहीँ 10 तलाबाट खस्दा पनि केही फरक पर्दैन। त्यो किन? परमात्माद्वारा रक्षा गरिएको छ या उसले त्यो भोग्नु छ, केमा छ त्यो डिपेन्डमा पर्दछ भने पो भगवानको कृपा दृष्टि कस्तो चलिरहेको छ, भगवानले के गरिरहनु भएको छ र आफ्नो कर्मफल कस्तो छ भन्ने कुरामा विचार गर्नुपर्दछ। आमाहरू, यो कुरा सन्यासी बालकले कसलाई भन्दैछन्? रानीहरूलाई भन्दैछन्। सबै प्राणीहरू आफ्नै पूर्वजन्म आदि पूर्वजन्मका कर्महरूका आधारमा कुनै न कुनै समयमा जन्मिन्छन्, कुनै समयमा मर्छन्, कुनै समय उनीहरूको मरण पनि तोकिएर आइएको हुन्छ। कसरी मर्ने? एक्सिडेन्ट भएर मर्ने हो कि, विष खाएर मर्ने हो कि, आत्महत्या गरेर मर्ने हो कि, होइन के भएर मर्ने हो त? कालगतिले मर्ने हो कि, सुई इन्जेक्सन लाएर मर्नुपर्ने हो कि, के भएर चाहिँ मर्ने त? कुकुरले टोकेर मर्ने हो कि, खाटबाट लडेर मर्ने हो कि, झुन्डेर मर्ने हो कि? आफ्नो कर्म अनुसार पहिले तयारी भइरहेको छ। इदम शरीरम पुरुषस्य मोहजम यथा पृथक भौतिकमीयते गृहम। जीवात्मालाई यो जुन शरीर जुन छ अज्ञानताको कारण प्राप्त भएको हो। जब आत्मालाई अज्ञानताको कारण शरीर प्राप्त भएको, जसरी भौतिक पदार्थबाट बनेको घरको चाहिँ स्वामी भन्दा फरक। मेरो घर हेर्नुहोस् त, आत्मा घरै मेरो आत्मा प्राणभन्दा प्यारो घर सम्झिन्छ मान्छे। मेरो बाख्रा, मेरो गाई, मेरो भैँसी आफ्नो प्राणभन्दा प्यारो सम्झिन्छ कि त्यो उसलाई। म भएन भने त यो भैँसी 2 दिन कहाँ बाँच्छ र? आफ्नो आत्मा भैँसीमा सम्झिन्छ। आत्मा अर्कै कुरा छ, शरीरमा भन्दै बढी घरको माया। धेरै मान्छे हुन्छन् त्यस्ता समाजमा, यसो खोज्नुहोस् त, भेटिन्छन्। मैले त धेरै भेटेको छु, होइन हो। यो चाहिँ के हो भन्दा समय अनुसार हर कुरा परिवर्तन हुँदै जान्छ, तसर्थ यो शरीर पनि, यो घर पनि, हरेक कुरा नष्ट हुँदै जान्छ। जसरी सुनबाट बनेका गहनाहरू समय अनुसार विकृत हुँदै, नष्ट हुँदै, चेन्ज हुँदै जान्छन् र समय अनुसार जन्मिएको मान्छे पनि एक दिन नष्ट भएर जान्छ। बालक, कुमार, यौवन आदि गरेका वृद्ध, पौगण्ड, होइन युवा अवस्था हुँदै ऊ विकृत, उसको विकृत हेर्नुहोस् त। हिजो बालक भएको हामी विकृत भयौँ, युवा भयौँ, विकृत हुन्छौँ, बुढा हुन्छौँ, अनि विकृत हुन्छौँ, मर्छौँ। हो, यो सुनको गहना जस्तै हो। काँचो सुन पोलेर विकृत बनाउँछ। उसले एक तरिकाको गहना बनाउँछ, कहिले औँठी बनाइदिन्छ, कहिले हार बनाइदिन्छ, कहिले सिक्री बनाइदिन्छ, कहिले ब्रासलेट बनाइदिन्छ। हो, यही हो। शरीर र आत्मा फरक कुरा छ। आमा किन विचार नगरे? हे बुहारी, ए छोराहरू, किन विचार नगरे तिमीहरूले? बालक यमराज स्वरूप उनले बताउँदैछ। शरीर र आत्मा फरक कुरा हो। आत्मा नित्य छ, चेतन छ, अपरिवर्तनीय छ भने शरीर चाहिँ के छ? अनित्य छ, अचेतन छ, जड छ र परिवर्तनशील छ। शरीर परिवर्तनशील छ, अनित्य पनि छ। हिजो थिएन, आज छ, भोलि रहँदैन। हिजो आज भोलिको मतलब चाहिँ तपाईँ जन्मिएको सालभन्दा अगाडि तपाईँको शरीर थियो त? थिएन भने चाहिँ अनित्य भएन। भोलि कुन बेला क्षणभङ्गुर छ त्यहाँ माथि शरीर। अनि मोटो दुब्लो सबै भइरहन्छ, परिवर्तनशील छ
शरीरभित्र। अनि यो सबै कुरामा चिन्ता कसले गर्छ? अज्ञानी जनहरू, सामान्य जनहरूले चिन्ता गर्ने। यो बाबु त कति खाइलाग्दो रहेछ भन्यो भने उसले शरीरलाई हेर्यो, तपाईँको ज्ञानलाई हेर्यो, तपाईँको उसलाई हेर्यो। किन शरीरको अवस्थालाई उसले भन्यो नि त, यो बाबु कति ज्ञानी रहेछ भन्यो भने तपाईँको स्वरूपलाई हेर्यो। यो ए बाबु तिमी त साह्रै दुब्लायो हो भन्यो भने शरीर। सामान्य जनको व्यक्ति चाहिँ के हुन्छ? शरीरमा आकर्षक हुन्छ। विद्वान जनहरू केमा हुन्छ? ज्ञानमा आकर्षक। यथा नलो दारुषु भिन्न ईयते यथा निलो देहगतः पृथक स्थितः। जसरी अग्नि दाउरा भन्दा फरक छ। दाउरा अग्नि हो त होइन। दाउरामा अग्नि, दाउरा भित्र अग्नि हुन्छ, दाउरै त अग्नि होइन। त्यसै गरी शरीरभित्र प्राण हुन्छ, शरीर अग्नि होइन क्या। के अरे दाउरा जसरी अग्नि होइन त्यसै गरी शरीर आत्मा होइन। महत्त्वपूर्ण कुरा, अत्यन्तै महत्त्वपूर्ण। शरीरलाई मथन गर्नुभयो भने आत्मा देखिन्छ, प्राण देखिन्छ, निस्किन्छ। दाउरालाई मथन गर्नुभयो भने आगो देखिन्छ। दाउराको आकृति जस्तो छ आगो त्यस्तै आकृतिमा निस्किन्छ। फेरि त्यो पनि फाइदा कुरा छ। दाउराको आकृति जस्तो छ आगो त्यही रूपमा निस्किन्छ। शरीरको आकृति जस्तो हुन्छ आत्माको स्वरूप त्यस्तै भएर निस्किन्छ। शरीर जस्तो प्रकृतिको छ त्यस्तै स्वरूपमा निस्किन्छ। त्यसैले यो बुझ्नुपर्दछ। हे मूर्खहरू हो, जसको विषयमा तिमीहरू शोक गरिरहेको छौ त्यो सुयज्ञको शरीर त्यही सुतिरहेको छ। अब बालक यमराजको स्वरूप त्यो बालक सन्यासीले ती रानीहरू सहित सारालाई भने, यो जसले तिमीहरूलाई मानिरहेका छौ नि, शोक गरिरहेका छौ नि, त्यो शरीर त तिमीहरूकै अगाडि छ त। तिमीहरूको शरीरभित्र शरीरमै सुतिरहेको मान्छेको के चिन्ता गर्छौ? यहाँ शरीरमै तिमीहरू जसको चिन्ता गरिरहेछौ त्यो मान्छे त तिमीहरूकै अगाडि छ, सुतिरहेछ। किन चिन्ता गर्छौ? होइन तिमीहरू आत्माको चिन्ता गर्छौ भने त आत्मा त फरक कुरा छ। त्यो त परमात्मासँग गएर मिलिसक्यो अथवा उसको कर्म अनुसार जहाँ जानुपर्ने त्यहाँ त गइसक्यो। फेरि तिमीहरूको शोक के को लागि? फोकटलालको शोक गर्छौ? चाहिने नचाहिने काम गर्ने मूर्खहरू। आत्मा र शरीरको भिन्नता बुझ भनेर भन्ने यहाँ सिधै सुयज्ञ मूर्खहरू भनेरै भन्ने। न श्रोता ननुभक्तायम मुख्योप्यत्र महानसु। यो जुन यो शरीर जो छ इन्द्रिय आदिको चेष्टाको कारण स्वरूप प्राण छ त्यो पनि श्रोता र वक्ता होइन। शरीर जुन छ श्रोता पनि होइन, वक्ता पनि होइन। होइन, यो जुन श्रोता वक्ता आदिको चाहिँ सारा कुराको इन्द्रिय देह आदिको चाहिँ कुराको रूपमा जुन रहेको छ त्यो द्रष्टा स्वरूप आत्माको हो, आत्मा स्वरूप हो। दृश्य के हो? शरीर हो। द्रष्टा के हो? आत्मा हो। यो दृश्य र द्रष्टाको भेद बुझ्नु पर्दछ। यो आत्मा र शरीरको भेद बुझ्नु पर्दछ। यद्यपि व्यापक शरीर चाहिँ आदिकालदेखि अत्यन्त भिन्न छ तापनि बेला बखतमा भौतिक आदि इन्द्रियहरूको युक्तले हुँदा देवता आदि उत्कृष्ट पशु निकृष्ट शरीरलाई स्वीकार गर्दछन्। देवताहरू पनि स्वीकार गर्दछन्। फेरि कहिले विवेकको बलले शरीरलाई त्याग गर्दछन्। शरीर जे पनि हुनसक्छ, कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ। देवताहरू पनि शरीर धारण गर्छन्, तर आत्मतत्त्वले भनेको शरीरलाई धारण गर्ने हो। आफू भोक्ता उहरू चाहिँ हुँदैन। आत्मा मोटाउँदा नि मोटाउँदैन, दुब्लाउँदा नि दुब्लाउँदैन। आत्मा र शरीर फरक कुरा छ। यो कुरा बुझ तिमीहरू। जहिलेसम्म जीवात्माले यो 17 कलाले युक्त भनेको जुन शरीर छ, 17 कलाहरू भनिन्छ युक्त शरीर जुन छ, यो शरीरमा चाहिँ यदि आत्मबुद्धि गर्दछ भने त्यो दिनसम्म उसको कर्म बन्धन कहिले पनि छुट्नेवाला छैन। जबसम्म शरीरमा आत्मबुद्धि गर्छ त्यही कर्म बन्धनले गर्दा विपरीत ज्ञान चाहिँ विपरीत बुद्धि भइरहन्छ, विपरीत ज्ञान भइरहन्छ र मायाको कारण संसारमा दुःख बारम्बार दुःख पाइरहन्छ, बारम्बार दुःख पाइरहन्छ। आत्मामा शरीर बुद्धि रहन्जेल, के अरे शरीरमा आत्मबुद्धि रहन्जेल। जबसम्म शरीरलाई चाहिँ आत्मा मानिरहन्छ तबसम्म दुःख पाइरहन्छ। जब आत्मबुद्धि त्यहाँबाट हट्दछ, शरीरबाट हट्दछ, आत्मा फरक कुरा हो शरीर फरक कुरा हो भन्ने बुझ्दछ, जुन दिन बुझ्यो त्यो दिन ट्याक्क उसको मुक्ति त्यही दिन भइहाल्छ। 3 गुणका चाहिँ कार्य स्वरूप भएका सुखहरूमा चाहिँ सत्यत्व सिद्ध गर्ने जुन भनाइकाहरू मिथ्या भ्रमात्मक जुन छन्, जसरी कल्पनाका कुराहरू सपनामा देखिएका कुराहरू मिथ्या हुन्छन् त्यसै गरी इन्द्रियका माध्यमले चाहिँ अनुभव गरिने सम्पूर्ण विषय वस्तुहरू भोगहरू चाहिँ सबै के छन्? मिथ्या छन्। सपना देखुन्जेल सपना सत्य लाग्छ। सुत्या मान्छेलाई सपना झुटो लाग्छ कसैलाई? निदा बेलामा कसैले मैले झुटो सपना देखिरहेको छु भनेर कसैले सोच्दैन। हो, त्यही दिन जुन दिन ज्ञान हुन्छ त्यही दिन चाहिँ त्यो सपना मिथ्या भए जस्तै यो संसार पनि मिथ्या हुन्छ।
आत्मा र अनात्माको चाहिँ नितान्त भिन्न भएकोले तत्त्व जान्ने व्यक्तिहरू नित्य आत्माको ध्यान गर्दछन्। अनित्य अनात्मा चाहिँ दुवै विषयमा शोक गर्दैनन्। आत्मामा नि शोक गर्दैनन्, अनात्मा नि शोक गर्दैनन्। त्यसैले यो कुरालाई जानेर तिमीहरू शोक नगर। लुब्धको विपिने कश्चित पक्षिणाम निर्मित हुन्तकः। कुनै वनमा चाहिँ चराचुरुङ्गीको लागि यमराज समान कुनै सिकारी रहन्थ्यो। यसले चाहिँ चराचुरुङ्गीहरू पाइरहन्छ, त्यस्तै खाइरहने आहारको लोभ देखाएर पासो थाप्ने गर्दथ्यो। यहाँ हेर्नुहोस्, एउटा दृष्टान्तभित्र अर्को दृष्टान्त, अर्को दृष्टान्त कति भित्र छ। राजा परीक्षितलाई सुखदेव स्वामी कथा सुनाइरहनु भएको छ। नारदजी युधिष्ठिरलाई सुनाएको प्रसङ्ग, युधिष्ठिरले नारदजीलाई सुनाएको प्रसङ्ग को सुनाइरहेछ भन्दा हिरण्यकशिपुले आफ्नो आफन्तलाई सुनाइरहेछ। कसको प्रसङ्ग सुनाइरहेछ? सुयज्ञ राजाको कथा यमराजको चाहिँ बालक स्वरूपले भनिरहेको बोली बोलिरहेछ। त्यो पनि के बोली बोल्दैछ? अझै चराभित्रको प्रसङ्ग सुनाउँदैछ। कति भित्र दृष्टान्त है, भित्र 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 खोतलिँदैछ। अहिले फुत्त बाहिर निस्किन नि सक्नुपर्छ नि, फेरि भित्रभित्रै हराउनु होला। कुनै जङ्गलमा चाहिँ एउटा सिकारीले चराहरूलाई चाहिँ आहार हालेर पिञ्जडामा फसाउँछ। कुनै समयमा त्यो वनमा चाहिँ घुम्दै गरेको त्यो कुलिङ्ग पक्षीको जुन जोडी छ त्यसले चाहिँ त्यसपछि ब्यादाको कुलिङ्ग पोथीलाई चाहिँ तुरुन्तै आफ्नो पासोमा पार्दछ। अनि पासोमा पारिसकेपछि त्यो कुलिङ्गी नाम गरेको कालको चाहिँ प्राणले चाहिँ ब्यादाको पासोमा पर्छ। त्यो देखेर कुलिङ्गे पक्षीलाई ज्यादै दुःख लाग्छ। भनेको एउटा पक्षी ब्यादाले समाउँछ, कुलिङ्गी भनेको छ यहाँ पक्षीको नाम। एउटा पक्षीलाई ब्यादाले समाउँछ, अर्को पक्षी ज्यादै दुःखी हुन्छ। त्यो कुलिङ्गी पक्षीलाई पासोबाट छुटाउन अनेक उपाय गर्छ, तर उसको सामर्थ्यता छैन ब्यादाबाट छुटाउन, भनेको सिकारीबाट छुटाउन। त्यसैले अत्यन्त दुःखी भएर ऊ पत्नीको विषयमा चाहिँ शोक गर्दै ऊ विलाप गर्न थालो। अहो अकरुणो देव स्त्रिया करुणया विभु कृपणम मानुषोचन्त्या दीनया किम करिष्यति। अहो विधाता, महान भएर पनि किस्मतको चाहिँ खेल, कतिसम्मको दयाहीनता रहेछ। आज जालमा पर्नाले अत्यन्त दुःखी भएकी र मलाई सम्झिएर शोकमा डुबिरहेकी यी कुलिङ्गीलाई भनेको मेरो पत्नीलाई यो विधाताको के प्रयोजन सिद्ध गर्न हो लिएर गयो। कसले भन्दैछ? पति भएको कुलिङ्गी, जो कुलिङ्गी चरा छ, चराको पतिले पत्नी चरालाई कसले समातेको छ? सिकारीले समातेको छ जाल हालेर। शोक गर्दैछ। जो विधाताले मेरी पत्नीलाई लैजाँदैछ उसले मलाई पनि सँगै लैजाओस्, बरु म पनि जान्छु बरु मेरो पत्नीसँगै। अब म यहाँ बाँच्नुको कुनै साह्रै छैन। मेरो शरीरको आधा भाग त नासिसकेको छ, अर्धनारीश्वर भने जस्तै। आधा शरीर मानिन्छ पत्नीलाई, आधा शरीरलाई चाहिँ चुडेर लगाएर आधा जीवन बाँचेर मेरो के अर्थ? जिएर म जिउनुको के अर्थ? अहो म ती पखेटा पनि नौम्रिएका आमाका चाहिँ बिछोडिएका ती ससाना बालकहरूलाई कसरी पालन पोषण गरौँ? बिचरा ती अभागी टुरा बच्चाहरूलाई कसरी स्याहार सुसार गरौँ? जसरी पत्नीको वियोगमा अत्यन्त दुःखी भएका र आँसु बगाइरहेका कुलिङ्गलाई चाहिँ कुलिङ्ग जो छन्, कुलिङ्गले चाहिँ कुलिङ्गीलाई सम्झेर चाहिँ उ गरिरहेछन्। कालले पठाएको र आएको त्यो जुन लुकेर बसेको ब्यादाले बाण हाल्यो, फेरि कुलिङ्गलाई पनि हान्दियो बाण, होइन? हे मूर्खहरू, तिमीहरू त्यही कुलिङ्ग जस्तै भएर मृत्युको विचारै नगरिकन, मृत्युले कुन बेला तिमीहरूलाई पास हान्छ थाहा छैन, त्यसको विचारै नगरिकन शोक गरेर पतिको उसमा, इष्टमित्रको उसमा चाहिँ रोएर बसेका हो फोकट लाग्नु। तिमी 100औं वर्षसम्म पनि यसै गरे पनि मरेको पतिहरूलाई तिमीहरूले प्राप्त गर्नेवाला छैनौ, बेकारको चिन्ता नगर भनेर सम्झाउनु भयो। कसले? यमराज स्वरूपमा आउनुभएको त्यो बालकले सम्झाउनु भयो। हिरण्यकशिपु आएर यहाँ बाल्नुहुन्छ। बाल एवं प्रवदति सर्वे विस्मित चेतस। यसरी बालकले सबै कुरा सम्झाएपछि सुयज्ञका सबै परिवारहरू छक्क परे। उनीहरूलाई ज्ञान भयो सुख दुःख सारा अनित्य र भ्रमात्मक रहेछन् भन्ने बुझे। बालकको रूपमा आएका यमराजले त्यति भनेर त्यहाँबाट अन्तर्ध्यान भइसकेपछि सुयज्ञका बन्ध बान्धवले अन्त्येष्टि कर्म गरे। अतः त्यस पछाडि के भयो? त्यसैले तिमीहरू पनि आफ्नो र अर्काको विषयमा शोक बिल्कुल नगर। म र मेरो भन्ने भावनालाई त्याग्देऊ। अभिमान स्वरूप अज्ञानतालाई त्याग। बाहेक रहेको अर्को भिन्नतालाई देखाउने अर्को तत्त्व केही पनि छैन। अभिमान भन्दा बाहेक अज्ञानी अर्को शब्दै केही छैन। अभिमानले नै सबैभन्दा बढी अज्ञानता हुने हो। अभिमान नगर, घमण्ड नगर, रुकन शोक नगर। तिमीहरू अज्ञानताका कारण भएको आफू र अरू भन्ने आफ्नो र अर्काको बुद्धिमा जुन जन्मिएको अज्ञानता छ त्यसलाई नष्ट गर भनेर हिरण्यकशिपुले आफ्ना परिवारलाई यति बौद्धिक ज्ञान दियो। नारद भएको छ, नारदजी भन्नुहुन्छ, यसरी दैत्यराज हिरण्यकशिपुको कुरा सुनेर बुहारीहरू सहित दितिले चाहिँ पुत्र शोकलाई चाहिँ तत्कालै त्यागिन् र आफ्नो चित्त चाहिँ परमात्मामा लगाइन्। कसले? दितिले भन्नेसम्मको कथामा यहाँ चर्चा गर्दै गर्दा यहाँबाट सिक्नै पर्ने 2-3 शिक्षाहरू छन्। अत्यन्त महत्त्वपूर्ण शिक्षा के हो भने, एउटा
चाहे शत्रु जतिसुकै प्रबल किन नहोस्। हेर्नुहोस्, देवतासँग युद्ध गरेर अथवा विष्णुसँग युद्ध गरेर जित्छु भन्न सक्ने आँट अझै पनि हिरण्यकश्यपमा हटेको छैन। आफ्नो दाइ आफ्नो भाइलाई मारिसकेको छ, तै पनि चाहे शत्रु जति नै सुकै बलियो किन नहोस् पछि हट्नु हुँदैन, हिम्मत हार्नु हुँदैन भन्ने शिक्षा यो अध्यायबाट लिन सकिन्छ। एक र दोस्रो, भक्ति यदि गर्ने हो भने ज्ञान र शरीर र आत्माको भिन्नतालाई चिन्ने हो भनेदेखि भगवानलाई सजिलै पाइन सकिन्छ भन्ने आत्मा र शरीरको भिन्नता बुझाएको यो ज्ञान रहेको अत्यन्त गोपनीय रहस्यसहित उजागर गरिएको यो ज्ञान इति श्रीमद् भागवत महापुराणे पारमहंस्यां संहितायां सप्तमस्कन्धे द्वितीय शोकापनयनम नाम द्वितीय अध्याय द्वितीयको शोक नाश भएको, द्वितीय सहित सम्पूर्ण परिवारको चाहिँ शोक नाश भएको यो दोस्रो अध्याय भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्रीकृष्ण अर्पणमस्तु।